हेलो स्टुडेन्ट्स, हिजो हामीले लाइन्स एन्ड एङ्गल्सको लिनियर पेयर अफ एङ्गलसम्म गरेको छौँ र हाम्रो आज एउटा टपिक छुटेको छ। त्यो चाहिँ हो इन्टरसेक्टिङ र नन इन्टरसेक्टिङ लाइन। इन्टरसेक्टिङ लाइन र नन इन्टरसेक्टिङ लाइन, इन्टरसेक्टिङ लाइन एन्ड नन इन्टरसेक्टिङ लाइन। इन्टरसेक्टिङ लाइन and non-intersecting line. Non-intersecting line. इन्टरसेक्टिङ लाइन अनि नन इन्टरसेक्टिङ लाइन यो हामीले गरेको छैनौँ, यो गर्नेछौँ आज। इन्टरसेक्टिङ पहिला इन्टरसेक्टिङ लाइनमा चाहिँ इन्टरसेक्टिङ लाइनमा चाहिँ कस्तो हुन्छ? इन्टरसेक्टिङ लाइन भन्दाखेरि चाहिँ दुईटा लाइन चाहिँ एकअर्कामा इन्टरसेक्ट भएको हुन्छ। यो चाहिँ इन्टरसेक्ट भएको हो, यो ए बी सी अनि डी, अनि यो जुन चाहिँ पोइन्ट छ यसलाई इन्टरसेक्टिङ पोइन्ट भन्छ। यो चाहिँ इन्टरसेक्टिङ पोइन्ट हो जसलाई चाहिँ ओ भन्दा हुन्छ। जब दुईटा लाइन चाहिँ यसरी इन्टरसेक्ट हुन्छ त्यतिखेर चाहिँ भर्टिकली अपोजिट एङ्गल एक्ट गर्छ। त्यहाँनिर भर्टिकली अपोजिट एङ्गल्स क्रिएट गर्छ जब दुईटा स्ट्रेट लाइन चाहिँ इन्टरसेक्ट हुन्छ। र यो चाहिँ भयो इन्टरसेक्टिङ पोइन्ट, यसलाई चाहिँ भन्छ इन्टरसेक्टिङ पोइन्ट। इन्टरसेक्टिङ पोइन्ट भन्छ। अब इन्टरसेक्टिङ पोइन्ट ओ भयो, इन्टरसेक्टिङ पोइन्ट इज ओ। किन भन्दा यहाँ दुईटै लाइन इन्टरसेक्ट भएको छ। र अब हामीले अर्को कुरा यहीँबाट हेर्नु पर्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि चाहिँ भर्टिकली अपोजिट एङ्गल। अर्को भर्टिकली अपोजिट एङ्गल, भर्टिकली अपोजिट एङ्गल्स। अब भर्टिकली अपोजिट एङ्गल्स हेर्दा चाहिँ भर्टिकली अपोजिट एङ्गल्स भनेको चाहिँ भर्टेक्स त्यसको अपोजिट भर्टेक्स, जुन भर्टेक्स छ त्यसको अपोजिट भर्टेक्स हेर्नु पर्यो। जस्तै मैले यहाँबाट यो भर्टेक्स हेरेँ भने अब मैले अपोजिट भर्टेक्स चाहिँ यो हेरिन्छ, यसको अपोजिट भर्टेक्स चाहिँ यो भयो भर्टिकली अपोजिट एङ्गल। भनेपछि यहाँनिर चाहिँ यो भर्टिकली अपोजिट एङ्गल एओसी, एङ्गल एओसी बराबर एङ्गल बिओडी, यो चाहिँ हो भर्टिकली अपोजिट एङ्गल। भर्टिकली अपोजिट एङ्गल्स, भर्टिकली अपोजिट एङ्गल र भर्टेक्स अपोजिट एकअर्कामा भर्टिसेसको जुन चाहिँ अपोजिट भर्टिसेस छ त्यहाँनिर चाहिँ एङ्गल बराबर हुन्छ। सिमिलरली हामीले अर्को भर्टेक्स हेर्नु पर्यो भने यो र यो बराबर छ अपोजिट भर्टेक्स। भनेपछि एङ्गल एओडी इक्वल्स टु एङ्गल बिओसी। यो पनि के हुन्छ भन्दाखेरि चाहिँ भर्टिकली अपोजिट एङ्गल, यो पनि भर्टिकली अपोजिट एङ्गल हुन्छ, भर्टिकली अपोजिट एङ्गल भयो। अब यहाँनिर हामीले के देख्दैछौँ त भन्दाखेरि कमन भर्टेक्स चाहिँ ओ छ। चारटै एङ्गलको लागि चाहिँ कमन भर्टेक्स के हो भन्दाखेरि चाहिँ ओ भयो। र कमन आर्म चाहिँ यो स्ट्रेट लाइनको लागि ओबी कमन आर्म हुन्छ। फेरि यता हेऱ्यो भने लेफ्टपट्टि हेऱ्यो भने ओए चाहिँ कमन आर्म हुन्छ। किन भन्दाखेरि चाहिँ एओसी बनिँदाखेरि पनि ओए युज भएको छ, एओडी बनिँदाखेरि पनि एओ युज भएको छ। सिमिलरली यता हेऱ्यो भने बिओडी बनिँदाखेरि पनि ओबी आर्म युज भएको छ, अनि बिओसी बनिँदाखेरि पनि ओबी आर्म युज भएको छ। भनेपछि यो स्ट्रेट लाइनमा यो कमन छ, यो स्ट्रेट लाइनको लेफ्टपट्टि एओ कमन छ, राइटपट्टि ओबी कमन छ, लेफ्टपट्टि ओए कमन छ।
यो थियो भर्टिकली अपोजिट इन्टरसेक्टिङ लाइन। अब नन इन्टरसेक्टिङ लाइन चाहिँ कस्तो हुन्छ? नन इन्टरसेक्टिङ लाइन, नन इन्टरसेक्टिङ लाइन्समा चाहिँ प्यारलल लाइन चाहिँ नन इन्टरसेक्टिङ लाइन हो, प्यारलल लाइन मात्रै। नन इन्टरसेक्टिङ लाइन भनेको नि प्यारलल लाइन हो। नन प्यारलल लाइन चाहिँ इन्टरसेक्ट भइहाल्छ कहीँ न कहीँ गएर। सपोज मैले यस्तो लेखेँ, यस्तो गरेँ, यस्तो गरेँ, यो यता इन्टरसेक्ट भएको छ। मैले यस्तो लेखेँ, यस्तो लेखेँ, इन्टरसेक्ट त देखेको छैन, तर इन्टरसेक्ट भएको छ यो। भनेपछि यसलाई चाहिँ हामी नन इन्टरसेक्टिङ लाइन भन्नु सकिँदैन। प्यारलल लाइनलाई चाहिँ हामी नन इन्टरसेक्टिङ लाइन भन्नु सकिन्छ। खालि प्यारलल लाइन चाहिँ यो नन इन्टरसेक्टिङ लाइन भयो। यसमा चाहिँ यो ए, बी, यो सी, यो डी, यसमा चाहिँ एबी, यो प्यारललको साइन हो, इज प्यारलल टु सिडी भनेर नन इन्टरसेक्टिङ लाइन चाहिँ प्यारलल लाइनलाई चाहिँ नन इन्टरसेक्टिङ लाइन भनिन्छ। अब एउटा स्ट्रेट एङ्गल माथि चाहिँ दुईटा भन्दा बेसी एङ्गल छ भने त्यहाँनिर के हुन्छ? एउटा स्ट्रेट एङ्गल माथि चाहिँ, स्ट्रेट लाइन माथि चाहिँ दुई अथवा दुईटा भन्दा बेसी एङ्गल छ भने के हुन्छ? त्यसलाई पनि हामीले बुझ्नुपर्छ। यो स्ट्रेट लाइन भयो, स्ट्रेट लाइन भयो, यो ए हो, यो बी हो, यो ओ भयो, यहाँबाट एउटा रे यता गएको छ अनि एउटा रे यता आएको छ। भनेपछि यो एङ्गल कति हुन्छ भन्दाखेरि चाहिँ एङ्गल एओसी, यो डी भयो, एङ्गल एओसी प्लस एङ्गल सिओडी प्लस एङ्गल बिओडी। भन्नुको मतलब चाहिँ एओसी यो एङ्गल भयो, सिओडी भनेपछि यो एङ्गल भयो, बिओडी भनेपछि यो एङ्गल भयो। यो सबै जोड्दाखेरि चाहिँ 180 डिग्री हुन्छ। किन भन्दाखेरि चाहिँ यहाँ हामी रिजन लेख्छौँ एङ्गल्स इन सेम स्ट्रेट लाइन, सेम स्ट्रेट लाइन भनेर लेखिन्छ। अनि अर्को हाम्रो त्यस्तै यो स्ट्रेट लाइनमा चाहिँ एउटा परपेन्डिकुलर लाइन छ, यो ए हो, यो बी हो, यो ओ हो, अनि यता एउटा लाइन आएको छ, एउटा रे छ, यो डी, यो सी, यो पर्फेक्टली 90 डिग्री छ। 90 डिग्री छ भनेपछि यो स्ट्रेट लाइन हो। अब यसमा चाहिँ एङ्गल बिओडी चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 90 डिग्री हुन्छ। यो 90 डिग्री छ, यो 90 डिग्री भइसकेपछि अब यो रिमेनिङ एङ्गल कति हुन्छ? एङ्गल एओसी प्लस एङ्गल सिओडी पनि 90 डिग्री हुन्छ। किन भन्दाखेरि चाहिँ यो स्ट्रेट लाइनको माथि छ तिनवटा एङ्गल। यो एङ्गल त 90 डिग्री भइहाल्यो, यो दुईटा जोड्दाखेरि 90 हुन्छ, 90 प्लस 90 इज 180 डिग्री हुन्छ। अब यो तिनवटालाई जोड्दा 180 डिग्री हुन्छ। अथवा यति एङ्गल मात्रै कसरी 90 हुन्छ भन्दाखेरि चाहिँ एङ्गल एओसी प्लस एङ्गल सिओडी प्लस एङ्गल बिओडी इक्वल्स टु 180 डिग्री भयो। यो तिनवटा एङ्गल जोड्दाखेरि अन्त किन भन्दाखेरि चाहिँ एङ्गल्स इन सेम स्ट्रेट लाइन। अब हामीलाई चाहिएको छ एओसी र सिओडी कति हुन्छ भनेर सोधेको छ। एओसी प्लस एङ्गल सिओडी प्लस एङ्गल बिओडी भनेको 90 डिग्री छ, 90 डिग्री छ इक्वल्स टु यो हुन्छ 180 डिग्री। भनेपछि एङ्गल एओसी प्लस एङ्गल सिओडी इक्वल्स टु 180 डिग्री माइनस 90 डिग्री। एङ्गल एओसी प्लस एङ्गल सिओडी इक्वल्स टु 90 डिग्री। यसरी आउँछ 90 डिग्री। अब हामी एक्सर्साइजमा जाउँ। एक्सर्साइज स्टार्ट गर्छु म। नाउ एक्सर्साइज Exercise 6.1 question number 1.
exercise 6.1 question number 1 हामीलाई in figure AB and CD intersect at O यो AB लाइन भयो यो AB अनि यो CD भयो यो CD हो CD intersect at O O मा intersect हुँदैछ दुईटा लाइन angle AOC plus angle BOE equals to 70 degree angle AOC र BOE यतापट्टि एउटा रहेछ यो OE रे भयो यसमा AOC यो एंगल र यो एंगल जोड्दाखेरि 70 डिग्री हुँदैछ भनेपछि यो बीचको एंगल हामीले निकाल्नु पर्यो त्यो निस्किहाल्छ किन भन्दाखेरि चाहिँ यो स्ट्रेट लाइन माथि तीनटा एंगल 180 डिग्री हुन्छ भनेपछि 180 डिग्रीमा 70 घटाउँदा यो 110 हुन्छ सजिलै निस्किन्छ अनि एंगल BOD इक्वल्स टु एंगल BOD यो एंगल 40 डिग्री दिएको छ 40 डिग्री दिएको छ यहाँनिर हामीलाई निकाल्नु भन्दैछ फाइन्ड एंगल BOE यो क्याल्कुलेट गर्नुपर्नेछ अनि रिफ्लेक्स एंगल COE को रिफ्लेक्स यो एंगल भयो रिफ्लेक्स एंगल भनेको एंगल ग्रेटर देन 180 डिग्री यतिलाई छोडेर यो डल्लै एंगल निकाल्नु पर्छ रिफ्लेक्स भनेको यहाँदेखि लिएर यहाँसम्म हो यसलाई चाहिँ रिफ्लेक्स एंगल भनिन्छ COE को अब हामी सल्भ गरौँ since two lines AB and CD intersect at O अनि अर्को के छ भन्दाखेरि चाहिँ एंगल AOC प्लस एंगल BOE equals to 70 degree AOC र यो एंगल जोड्दाखेरि 70 डिग्री हुन्छ 70 डिग्री हुन्छ हामीलाई क्याल्कुलेट गर्न भनेको छ एंगल BOE पहिला हामीले यो जुन चाहिँ BOD छ सिन्स अनि एंगल BOD पनि दिएको छ एन्ड एंगल BOD equals to 40 डिग्री एंगल BOD 40 डिग्री दिएको छ अब हामीले क्याल्कुलेट गर्नुपर्ने छ BOE पहिला हामी कम्पेयर गरौँ यो लाइन र यो लाइन इन्टरसेक्टिङ लाइन हो इनिशियल लाइन पहिला हामीले कोरेको लाइन AB र CD हो इन्टरसेक्टिङ लाइन हो इन्टरसेक्टिङ लाइनले जहिले पनि स्ट्रेट लाइन जब इन्टरसेक्ट हुन्छ त्यसले चाहिँ भर्टिकली अपोजिट एंगल बनाउँछ भनेपछि BOD र AOC यो दुईटा भर्टिकली अपोजिट एंगल भयो सिन्स एंगल AOC इक्वल्स टु एंगल BOD किन भन्दाखेरि चाहिँ यो भर्टिकली अपोजिट एंगल भयो भर्टिकली अपोजिट एंगल हुन्छ भर्टिकली अपोजिट एंगल यो लाइन र यो लाइन को इंटरसेक्टिङ पोइन्ट O भयो स्ट्रेट लाइन इंटरसेक्ट हुँदैछ स्ट्रेट लाइन इंटरसेक्ट हुनुको मतलब चाहिँ यो दुईटा भर्टिकली अपोजिट छ त्यसरी नै यो र यो पनि भर्टिकली हुन्छ यदि यो OE नहुनु थियो भने भर्टिकली हुन्थ्यो तर भर्टिकली छ तर यहाँ OE छ तर हामीले यो त सिधा लेख्न सक्छौं हामी यो भर्टिकली अपोजिट एंगल हो भनेर किन भन्दाखेरि चाहिँ AB र CD चाहिँ इंटरसेक्टिङ लाइन हो जुन चाहिँ इंटरसेक्ट हुँदैछ O मा भने त्यतिखेर यो एंगल र यो एंगल चाहिँ भर्टिकली अपोजिट एंगल हुन्छ भनेपछि AOC को भ्यालु पनि एंगल AOC पनि कति हुन्छ भन्दाखेरि चाहिँ 40 डिग्री हुन्छ किन BOD 40 भइसकेपछि
एओसी पनि 40 हुन्छ, भर्टिकली अपोजिट एङ्गलमा, देयरफोर एओसी इक्वल्स टु 40 डिग्री। अब हामी निकाल्नु पहिला रिफ्लेक्स निकाल्नु भन्दाखेरि अगाडि रिफ्लेक्स होइन यो निकाल्नु पर्छ पहिला हामीले बीओई हामीलाई दिएको छ गिवन एङ्गल एओसी प्लस एङ्गल बीओई। अब एओसी पाइसक्यो इक्वल्स टु 70 डिग्री। अब एओसी को भ्यालु 40 डिग्री हो, यो 40 डिग्री यहाँनिर हालिदिउँ प्लस एङ्गल बीओई इक्वल्स टु 70 डिग्री भयो। अनि एङ्गल बीओई इक्वल्स टु 70 डिग्री, यसलाई उतापट्टि लाँदाखेरि माइनस 40 डिग्री हुन्छ। अनि एङ्गल बीओई इक्वल्स टु 30 डिग्री हुन्छ। यो चाहिँ भयो बीओई पायौँ। अब हामीले रिफ्लेक्स निकाल्नु पर्यो। रिफ्लेक्स निकाल्नुभन्दा अगाडि हामीले यो सीओई निकाल्नु पर्यो। सीओई निकाल्नु पर्यो। नाउ सीओई निकाल्नु लागि एङ्गल एओसी प्लस एङ्गल बीओई प्लस एङ्गल सीओई इक्वल्स टु 180 डिग्री। यो तीनटा एङ्गललाई जोड्दा 180 डिग्री हुन्छ। यो एङ्गल अनि यो एङ्गललाई जोड्दाखेरि चाहिँ 180 डिग्री हुन्छ। भनेपछि 180 डिग्री हुन्छ किन भन्दाखेरि चाहिँ एङ्गल्स इन अ सेम स्ट्रेट लाइन। रिजन यहाँनिर लेख्नुपर्छ, मेरो आँटेन यहाँनिर लेख्दैछु। सिन्स एङ्गल्स इन अ सेम स्ट्रेट लाइन, एङ्गल्स इन अ सेम स्ट्रेट लाइन भनेर रिजन दिनु पर्यो। भनेपछि एओसी र बीओई त हामीलाई भ्यालु याद छ 70 डिग्री हो, यो 70 डिग्री भयो प्लस एङ्गल सीओई इक्वल्स टु 180 डिग्री भयो। एङ्गल सीओई इक्वल्स टु 180 डिग्री माइनस 70 डिग्री भयो। यो प्लस छ उतापट्टि जाँदाखेरि माइनस भयो। एङ्गल सीओई इक्वल्स टु 110 डिग्री भयो। अब यो सीओई पायो हामीले भनिसकेको छ रिफ्लेक्स एङ्गल भनेको एङ्गल्स ग्रेटर देन 180 डिग्री अन्त के भन्छ लेस देन 360 डिग्री भनेर हामीले अगाडि पढिसकेको छौँ। एङ्गल ग्रेटर देन 180 डिग्री र एङ्गल लेस देन 360 डिग्री भनेपछि यो सीओईबाटै हामीले के गर्नुपर्छ, यो सीओई को रिफ्लेक्स निकाल्नु पर्यो। यो एङ्गल भयो, यसको रिफ्लेक्स चाहिँ यति हुन्छ। सीओई को रिफ्लेक्स चाहिँ यति भयो यहाँदेखि यहाँसम्म। भनेपछि रिफ्लेक्स एङ्गल सीओई हामी क्याल्कुलेट गर्नु पर्यो। अब therefore reflex angle COE equals to 360 degree minus angle COE भनेर हामीले अगाडि फर्मुला लेखिसकेको छौँ। 360 डिग्री माइनस एङ्गल COE भनेको 110 डिग्री भयो। दिस इक्वल्स टु 250 डिग्री। यो चाहिँ थियो हाम्रो क्वेसन नम्बर 1 एक्सरसाइज 6.1। ओके, आजलाई यति नै गरिन्छ र म फेरि पनि भन्दैछु तपाईहरुलाई जसले सब्स्क्राइब गर्नुभएको छ उहाँहरू मेरो व्हाट्सएप नम्बरमा जोड्न सक्नुहुन्छ अनि जसले सब्स्क्राइब गर्नुभएको छैन उहाँहरूले सब्स्क्राइब गर्ने र मेरो व्हाट्सएप नम्बरमा जोड्ने। थ्यांक यू।